कला संस्कृति र संस्कारको संगम कार्यक्रम मिथिला दर्शन। नमस्कार, मिथिला दर्शन च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, आजको श्रृङ्खलामा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य तथा बौद्धिक युवा नेता इन्जिनियर जितेन्द्र कुमार यादव। जितेन्द्रजी नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई आजको हाम्रो श्रृङ्खलामा। धन्यवाद। जितेन्द्रजी, भदौ 2 गते राष्ट्रपतिद्वारा यो राजनीतिक दल फुटाउने अध्यादेश प्रमाणीकरण भइसकेको छ। यसलाई अर्थात् यो अध्यादेशलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ त? सर्वप्रथम नेपालको जुन राजनीतिक सङ्कट झन्डै 3.5 वर्षको अन्तरालमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिगमनको दिशातिर लगेको अवस्थामा पार्टी फुटाउ अध्यादेशको निरन्तरता भनेपछि त्यहाँबाट सुरुवात भएको हो र यसैको निरन्तरतालाई हामी मान्न सक्छौँ। यहाँ विचार के आयो भने नेपालको जुन सङ्कट आएको अवस्थामा, राजनीतिक सङ्कट आएको अवस्थामा अग्रगमन र प्रतिगमन दुई धारमा राजनीतिक स्थायित्वको कुरा आइरहेछ। प्रतिगमनको लागि केपी शर्मा ओली अग्रसरता देखाएको र अग्रगमनको लागि जुन हाम्रो अहिले जनता समाजवादी पार्टी नेपाल नेकपा समूहका केही माधव झलनाथ समूह यतातिर तपाईँको माओवादी केन्द्र र तपाईँको अर्को जुन 5 दलीय गठबन्धनले जसरी सङ्घर्ष गरेर प्रतिगमनको विरुद्ध गरेर जुन यहाँसम्म आइसकेका थियो, त्यो नेपालको राजनीतिक सङ्कट थियो र त्यो सङ्कटबाट निदान गर्नको निमित्त तिनीहरूको गठबन्धन भएको। अब यो कुरा जुन अहिले पार्टी फुटाउ अध्यादेश आउनु आफैमा चाहिँ अलोकतान्त्रिक हो। यसलाई सबैले स्वीकार्नुपर्छ, सबै दलले पनि यसलाई विरोध गर्न सक्नुपर्छ। तर यो कसरी विरोध गर्ने र कसरी समर्थन गर्ने विषय अहिले मूल विषय भइसक्यो हो। किन देश केका लागि, राजनीति केका लागि र जनता केका लागि यो अहम सवाल हो। राजनीति देश र जनताको लागि गर्ने हो। राजनीति गर्नलाई पार्टी या दल निर्माण हुन्छ। त्यो दलले चाहिँ धेरै एकदमै सुझबुझका साथ अहिलेको वर्तमान परिस्थितिमा चाहिँ यो अध्यादेशको समर्थन र विरोध गर्न सक्नुपर्छ। धेरै सुझबुझका साथ मैले दुईटा कुरा किन यो जोडेँ भने, एउटा अग्रगमनको दिशातिर देश गएको अवस्थाबाट त्यसबाट बचाएर आज 5 दलीय गठबन्धनले चाहिँ अगाडि बढेको छ। जुन प्रतिगमनमा थियो त्यसलाई अग्रगमनको दिशातिर उन्मुख देखियो। तर जसरी पार्टीहरूकै बिचमा जसरी सङ्कट जुन देखियो, जुन प्रतिनिधि सभामा जुन सङ्कट देखियो हुन सक्छ, त्यो प्रतिनिधि सभामा प्रतिनिधित्व गराउने स्थितिलाई एउटा आकलन गरेर सरकारले यो अध्यादेश लागू हुन सक्छ। किन समर्थन र प्रतिपक्ष, सरकारको समर्थन गर्ने र प्रतिपक्षको भूमिकाको दुईटा आधार अहिले खडा भएको छ। प्रतिगमनकारी शक्तिहरू चाहिँ अहिले प्रतिपक्षमा हो, अग्रगमनकारी शक्तिहरू अहिले सरकारमा सहभागिता छ। तर अग्रगमनकारी शक्तिहरूको जुन प्राविधिक कठिनाई भएको अवस्थालाई निहालेर चाहिँ सरकारले यो अध्यादेश ल्याएको हुन सक्छ। तर त्यो अध्यादेश पार्टी फुटाउ अध्यादेश ल्याउनु आफैमा के हो, अलोकतान्त्रिक हो। यहाँले भर्खरै भन्नुभयो कि यो अध्यादेश अलोकतान्त्रिक कदम हो भनेपछि यो सरकार हो। अनि अलोकतान्त्रिक भनेको के बुझ्ने त? जनता के बुझ्ने? अब यसलाई यसरी गरौँ कि पार्टी लोकतन्त्र स्थायित्वको लागि, लोकतन्त्र मजबुत गर्नको लागि विभिन्न पार्टीहरूलाई एउटा एकीकृत गरेर समूहगत रूपमा राज्य सञ्चालन गर्नुपर्ने स्थिति हो जहाँ लोकतन्त्र स्थायित्व हुन्छ। तर यहाँ के भइदियो भने पार्टी फुटाएर चाहिँ जसरी लोकतन्त्रमाथि जुन प्रहार हुने स्थिति देखियो, जुन विगतमा हामी जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले ल्याउनु भएको जुन अध्यादेश थियो, 40% को जुन अध्यादेश थियो, सम्पूर्ण नागरिक, आम नागरिक
नेपाली नागरिक समाजले पनि सम्पूर्ण दलले जुन विरोध गरेका थियो हुनसक्छ यसलाई पनि विरोध गर्नुपर्ने स्थिति आउन सक्छ र विरोध गर्न पनि सक्नुपर्छ। त्यस अर्थमा मैले के भने लोकतन्त्र मजबुत गर्नको लागि लोकतन्त्रलाई स्थायित्व दिनको निमित्त चाहिँ के गर्नुपर्छ, पार्टीलाई एकीकृत लिएर सानो एकदम कम सङ्ख्यामा चाहिँ पार्टी वा दल हुनु आवश्यक छ। यसमा पनि नेपाल जस्तो देशमा चाहिँ धेरै पार्टी खुल्नु आफैमा के हो कि धेरै आर्थिक बोझ पनि थपिनु हो, धेरै उसको व्यवस्थापन पनि गर्नु हो, निर्वाचन प्रणाली प्रक्रियामा पनि धेरै व्यवस्थापन गर्नुपर्ने हो। यी यावत विषयहरूलाई लिएर र त्यसमा के हुन्छ, धेरै ठुलो दल भएको हुनाले पनि त्यहाँ चौखेल बढी हुन्छ। त्यहाँ चौखेल बढी भएको हुनाले लोकतन्त्र खतरामा हुन सक्छ भन्ने बुझाइ भएको हुनाले के हो भने यो पार्टी फुटाउ अध्यादेश आफैमा अलोकतान्त्रिक हो। यही विषयमा म आउन चाहन्छु कि यो अध्यादेशलाई लिएर तपाईकै पार्टीमा दुई धार देखिएको छ। अब एउटा धारले समर्थन गरेको देखिन्छ र ठिक अर्को धारले, जस्तै कि यहाँले भनिहाल्नुभयो कि अलोकतान्त्रिक कदम हो भनेपछि यो तपाईकै पार्टीमा यो दुई धार देखिनुको कारण के होला त? अब यस्तो छ, तपाईँको बुझाइ यस्तो हुन सक्छ होला, तर धार भनेपछि के हो, तपाईँ कुन धारको कुरा गरिराख्नु भएको छ मलाई लागिरहेको छ तपाईँ राजेन्द्र र महन्त समूह नै खास गरी राजेन्द्र महतो होइन कि तपाईँको पक्षमा एउटा पक्ष भनौँ न, यो खास गरी यो विधेयकको बारेमा मैले त्यही जस्तै कि अस्ति भर्खरै डाक्टर बाबुराम भट्टराईले चाहिँ नि यो विधेयकको विरुद्धमा चाहिँ नि बोल्नुभयो र हिजै तपाईँको बैठकमा राजेन्द्र श्रेष्ठले होइन यो पार्टीकै सहमतिले यो यस्तो विधेयक आएको हो भनेर चाहिँ नि मेरो भन्नुको आशय त्यो होइन। यस्ता सैद्धान्तिक रूपमा हामी आकलन गर्दाखेरि, हामी सिद्धान्त त यदि कुरा गर्दाखेरि जुन पार्टी फुटाउ अध्यादेश हो त्यो वास्तवमा अलोकतान्त्रिक हो। मैले अघि पनि भने, यसलाई किन मैले जोड्न चाहेँ भने कि देशको अहिले कुन परिस्थितिमा देश र कुन सङ्कटमा देश फसिरहेछ। हुनसक्छ सरकारमा हामी सहभागी 5 दलीय गठबन्धनले देश सङ्कटमा नफसोस् र फेरि प्रतिगमनको दिशातिर उन्मुख नहोस् भन्ने एउटा ध्येय भएर अहिले पार्टी चुप मौन भएर बसेको हुन सक्छ होला। तर यो सिद्धान्त त के हो भने यो सिद्धान्त त यो पार्टी फुटाउ अध्यादेश आफैमा के हो, अलोकतान्त्रिक हो। त्यसलाई मान्नुपर्छ हो। यो सधैँको लागि पनि यो राख्ने कुरा होइन। यो यसलाई पार्टीले विरोध गर्न सक्नु पर्यो। वास्तवमा यो चाहिँ अहिलेको अवस्थामा जुन देशमा भइरहेको, जुन अहिले पनि बाहिर र भित्र शक्तिले के गरिरहेछ भने प्रतिगमनको अहिले पनि सलबलाहट अहिले पनि छ, जुन अहिले सक्रिय छन्। त्यो सक्रियताले पनि अब पार्टीले आकलन गरेर सायद मलाई लागिरहेछ एकदमै नजिक भएर पनि पार्टीले के गर्न सकिन्छ भने त्यसलाई निर्णय गर्न सकिन्छ र पार्टीले चाहिँ यसको विरोध नगरेमा यो मुलुक कहिले पनि स्थिरतामा जान सक्दैन, अस्थिर भएर यो मुलुक सञ्चालन हुन्छ। त्यसको निमित्त पनि जुन वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टी स्थापित भएको छ, त्यो जनता समाजवादी पार्टीले यसको नेतृत्व लिएर चाहिँ के गर्नु पर्यो, यो चाहिँ दल फुटाउ अध्यादेशको विरोध गर्नुपर्छ भन्ने मान्यता मेरो हो। हुनसक्छ पार्टीको निर्णय आउन सक्ला, तर मेरो मान्यता हो, सैद्धान्तिक रूपमा मेरो मान्यता, मैले आफ्नो कुरा राख्न चाहे। तपाईँ यसमा कतिको विश्वास हुनुहुन्छ कि पार्टीले यसको विरोधमा आउँछ या जान्छ भनेर? मलाई के विश्वास छ भने कि वास्तवमा जनता समाजवादी पार्टी सम्पूर्ण उत्पीडित समुदायहरूको समग्रताको र उत्पीडित राष्ट्रियताहरूको एउटा समग्र भएर यो पार्टीको निर्माण भएको हो। जो जहाँ नयाँ पार्टीको निर्माण हुन्छ त्यही खतरा हुन्छ। जब पार्टी फुटाउ अध्यादेश यदि जारी भयो भने त्यही खतरा हुन्छ। त्यो खतरालाई पनि आकलन गरेर जनता समाजवादी पार्टी सायद मलाई लागिरहेछ कि यो अध्यादेशको विरुद्धमा खरा उत्रिन्छ भन्ने विश्वास मलाई छ। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु कि एक हप्ता अगाडि महन्तजीहरूले अर्थात् महन्त र राजेन्द्र पक्षले देशव्यापी रूपमा भण्डाफोर अभियान सञ्चालन गर्नुभएको छ। यसलाई अर्थात् त्यो भण्डाफोर अभियानलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको? अब मधेसमा भण्डाफोर अभियान लिएर प्रवेश गर्नुभयो उहाँहरू, त्यहाँ चाहिँ मधेसी जनताले लखेटेर पठाएको त धेरै थुप्रो प्रमाणहरू छन् त।
भनेपछि भण्डाफोर गर्न गयो। जस्तै उदाहरणको रूपमा बताइदिनु। मैले भनिदिन्छु, अहिले सिराहामै तपाईँ हेर्नुभयो होला, सिराहामा नेता कार्यकर्ताको बैठकमा 32 जनाको उपस्थिति भएको, त्यसमा पनि नेता कार्यकर्ता थिएन। तपाईँको धनुषामा नै तपाईँको भण्डाफोर गर्ने बेलामै नै सम्पूर्ण नेता कार्यकर्ता त्यहाँ थिएन। आम कार्यकर्ताहरूको बेलामा त्यहाँ पनि कुनै नेताको कुरा नसुनेर जनता आफै उठेर गइदिएको, यस्तो त पर्याप्त प्रमाणहरू छन्। तर जुन भण्डाफोरको उद्देश्य लिएर 18 महिनेको जुन कुरा गरेको थियो, 18 महिने र 18 दिनको जुन कम्प्लिट गरेर अगाडि बढाएको थियो, तिनीहरूको एउटा के थियो भने कि जनता समाजवादी पार्टी नेपाल, जसको नेतृत्व श्रद्धेय अध्यक्ष माननीय उपेन्द्र यादवजी गर्दै हुनुहुन्छ, उहाँले चाहिँ आन्दोलन के का लागि गर्नुभयो? समग्र मधेस एक स्वायत्त प्रदेशको लागि अहिलेसम्म स्थापित गर्न सकेका छैन। मैले के भन्छु यो बुदामा भने समग्र मधेस एक स्वायत्त प्रदेश आखिर भयो किन होइन? उहाँको त अहिले 22 बुधे यदि तपाईँको मधेसको ऐतिहासिक मधेस विद्रोहको प्रथम मधेस विद्रोहको 22 बुधे जुन सहमति भएको हो, त्यो 22 बुधे सहमति लगायत जुन 8 बुधे सहमति भएको छ, त्यो 8 बुधे सहमति भनेपछि आफैमा के हो? समग्र मधेस एक स्वायत्त प्रदेशको मतलब स्वायत्त मधेस प्रदेश हुनेछ भन्ने कुराको जिकिर गरे हो। के जब सहमति लिखित रूपमा हस्ताक्षर भएको छ, राज्यको दायित्व हुनु थियो। तर गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वको सरकारमा बस्ने ती नेताहरूले समग्र मधेसको रटान लिएर अगाडि बढ्न मिल्छ र मिल्दैन नि? जब समग्र मधेस एक स्वायत्त प्रदेश स्थापनाको निमित्त आयो, यिनीहरूलाई के भयो भने मधेसमा जातिगत प्रभाव कहीँ बढी त हाल्दैन। किनभने त्यहाँ के हो भने अहिले मधेसको जनसङ्ख्या हेर्दाखेरि यादव बाहुल्यले नेतृत्व गरेर कहीँ उपेन्द्र यादवज्यूले चाहिँ यो हामीमाथि राज्य गर्ने होइन नि हो। त्यो अहिलेको अवस्थामा त्यो अहिले जुन जातिगत प्रभावको जुन कारण एउटा देखाएर यिनीहरूको जुन मानसिकता थियो, जुन एउटा थारूबाट पनि एउटा थारूको नेतृत्व गर्नुहुने विजय गजदारको अवस्था हेर्दाखेरि, राजेन्द्र महतोको अवस्था हेर्दाखेरि, जुन मधेसी जनअधिकार फोरम नेपाललाई जुन फुटाएको थियो, के का लागि फुटाएको थियो? समग्र मधेस एक स्वायत्त प्रदेश नहोस् भनेर त फुटाएको थियो नि त हो। त्यो कारण पनि एउटा के भयो भने जनता नजिकबाट बुझ्यो र बुझेर चाहिँ के गरेको थियो भने कि वास्तवमा यिनीहरू हामीलाई ठगिरहेछ। वास्तवमा अहिले पनि मधेसको सवाल होस्, संहिताको सवाल होस्, समानुपातिक समावेशीको सवाल होस्, धर्मनिरपेक्षताको सवाल होस्, लोकतन्त्रको सवाल होस्, गणतन्त्रको सवाल होस्, इमान्दारको हो भनेपछि अहिले पनि जनता समाजवादी पार्टी नेपाल र त्यसको अध्यक्ष श्रद्धेय उपेन्द्र यादवजी नै इमान्दार हो र हाम्रो अधिकार उहाँको मार्फत नै स्थापित हुन्छ भन्ने जुन विश्वास लिएको छ, त्यस कारण पनि मधेसमा एउटा ठुलो लहर छ र त्यो भण्डाफोरको कुनै अर्थ रहेन। अर्को कुरा के गरेछ भने उहाँकै त्यसमा कि उहाँले चाहिँ लोकतन्त्रलाई समाप्त पार्ने स्थितिमा गयो, गणतन्त्रलाई समाप्त पार्ने स्थितिमा गयो। केपी शर्मा ओली नेतृत्वको सरकार स्वीकार गर्यो। मैले के भन्न चाहन्छु भने बारम्बार भन्ने गरिरहेको छु कि केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र धर्मनिरपेक्ष राज्य जब मन्त्री परिषदबाट हटाउने जुन प्रस्ताव निर्णय गरेका थियो हो, त्यो निर्णयकर्ता जुन केपी शर्मा ओलीजी निर्णयकर्ता हुनुहुन्थ्यो, उहाँको पुच्छर समात्ने ती नै महन्त राजेन्द्र महतो समूह होइन र हो। त्यो प्रश्न चाहिँ आम नेपाली जनताले किन गर्यो भने किनभने अब चाहिँ पहिला जस्तो नेताले जे भनिदियो त्यही मान्ने स्थितिमा अब मधेसी जनता छैन, नेपाली जनता छैन र मधेसी जनताले अब हरेकको हातमा मोबाइल छ, हरेकले मोबाइल मार्फत सूचना आफू चाहिँ कलेक्ट गर्छ। त्यो सूचनाको आधारमा के हो भने होइन यिनीहरू फटाओ भन्ने कुरा त भनिदिएकै हो नि त जनताले। त्यस अर्थमा के हो भने यो भण्डाफोरको कुनै अर्थ रहेन र हामी सक्रिय छौँ, हामीमाथि विश्वास छ र जनता समाजवादी पार्टी नै यस्तो पार्टी हो जुन सम्पूर्ण उत्पीडित राष्ट्रियताहरूको सवालमा खडो उभिन्छ भने
विश्वासका साथ यिनीहरूको भण्डाफोरलाई व्यवस्था गरेको यथेष्ट प्रमाण। यहाँले भर्खरै भन्नुभयो कि यो भण्डाफोर अभियानको कुनै औचित्य छैन। के यो अभियानले तपाईँको पार्टीमा कुनै प्रभाव पार्दैन? अब यस्तो छ, हामी पार्टी केका लागि बनाउँछौँ? हामी पार्टी सिद्धान्त, विचार र अनुशासित पार्टी बनाउन हामी खोजिरहेका छौँ। अब भिडलाई त कसैले पनि रोक्न त सक्दैन, तर हुन त एकजना पनि पार्टीबाट छुटिनु भनेपछि त्यसको प्रभाव त निश्चय नै पर्ने नै हो। तर जसरी हामी जनता समाजवादी पार्टी सिद्धान्त अगाडि बढिरहेछौँ, वैचारिक रूपमा अगाडि बढिरहेछौँ र सम्पूर्ण उत्पीडित राष्ट्रका खास गरी मधेसी जनता जुन वर्षौँदेखि सदियौँदेखि जुन उपेक्षित छन्, त्यो मधेसी जनताको निमित्त पनि जसरी हाम्रो जनता समाजवादी पार्टीले अगाडि बढिराखेका छ उहाँहरूको अधिकारको निमित्त पनि, त्यसले के देखाइरहेछ भने कि जनता समाजवादी पार्टी नेपाल हाम्रो जुन सधैँ अध्यक्ष उपेन्द्र यादवजी हो, सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भएको र उहाँहरूलाई साथ लिन खोज्नु भएको थियो कि सबैजना मिलेर चाहिँ यसलाई हामी अगाडि बढाउँ। साथीहरूलाई कहाँ अलमल देखियो, कहाँ अल्मलिनु भयो, तर अल्मलिएको अवस्थामा जनता चाहिँ बुझिएर चाहिँ यो जनता समाजवादी पार्टीलाई कुनै असर गर्छ भन्ने मलाई लाग्दैन। किनभने अधिकार उहाँहरूको अधिकारको लागि सङ्घर्षरत पार्टी भएको हुनाले, अनुशासित पार्टी भएको हुनाले यसले कुनै असर पार्छ भन्ने मलाई लाग्दैन। म अझै प्रसङ्ग बदल्न चाहन्छु कि यो देउबा सरकारको लगभग 1 महिनाभन्दा बढी भइसकेको छ। सबैलाई थाहा छ कि यो गठबन्धनको सरकार हो। तपाईँको पार्टी पनि त्यो सरकारमा सहभागी छ र यो 1 महिनाभन्दा बढी समय भइसक्दा पनि तपाईँको पार्टी अहिलेसम्म मन्त्रीमण्डलमा सहभागी हुन सकेको छैन। आखिर नहुनुको कारण के होला त यहाँको विचारमा? अब यस्तो छ, जनता समाजवादी पार्टी अघि पनि भने सरकार केका लागि? सरकार आम नेपाली जनताको लागि। अहिले कोभिडको महामारी प्रदेशहरूको जसरी वर्तमान योभन्दा अगाडि केपी शर्मा ओली नेतृत्वको सरकारले जसरी संहितालाई कमजोर पारेका थिए, जसरी मुद्दाहरू झुटा मुद्दाहरू लगाइएको थियो तिनीहरूलाई व्यवस्था गरेका थियो हो, पार्टीले के गर्यो भने यो यावत विषयहरू त एउटा छँदैछ। अर्को विषय, मूल विषय के हो भने सरकारको साझा न्यूनतम कार्यक्रमलाई अगाडि बढाउनु। साझा न्यूनतम कार्यक्रमको अनुसारमा सरकारमा सहभागी हुने जुन पार्टीले निर्णय गरेको छ, यो आम नेपाली जनतामा यो एकदमै उत्साहजनक र खुसीको माहौल आएको छ। वास्तवमा पहिलोचोटि राजनीतिक विषयवस्तुमा र राजनीतिकमा चाहिँ सम्पूर्ण दल मिलेर चाहिँ जनताको लागि जनमुखी सरकार बनाउने एउटा आशा पलाएको हो। यसलाई निरन्तरता दिनको निमित्त मैले अघि पनि भने जुन सङ्कट आएको थियो गठबन्धनको सरकारलाई, अब गठबन्धनको सरकारमा पार्टीको हरेक दलको आफ्नो त्यो विधान छ, आफ्नो नियावली हो। त्यो नियावलीको जुन एउटा प्राविधिक त्रुटि थियो, अग्रगमनमा बस्ने जुन साथीहरूलाई जुन कष्ट थियो, त्यो कष्टबाट मुक्ति अहिले भएको, यसले राहत दिएको छ। अब यसमा चाहिँ गठबन्धनको सरकारले छिटै चाहिँ यो सरकारको पूर्णता दिनुहुन्छ र दिन्छ, त्यो चाहिँ हामी विश्वास दिलाउन चाहन्छौँ। र त्यो केका लागि दिन्छ? स्थायित्वको लागि दिन्छ। यो आजको लागि होइन, यो 2-3 महिने सरकारको लागि होइन, यो चुनावी सरकारको लागि मात्रै होइन, यो पूर्णकालीन सरकारको निमित्त चाहिँ पार्टीले जुन सुझबुझका साथ अगाडि बढिरहेछ, त्यो आम नेपाली जनतामा यो एउटा उत्साहजनक भएको छ कि जनता समाजवादी पार्टी नै यस्तो पार्टी हो जुन समग्र पार्टीलाई र समग्र अग्रगमनकारी शक्तिलाई चाहिँ के गरेको छ, एक ठाउँमा ल्याएर राष्ट्र सहमतिको सरकारको एउटा परिभाषित गर्नेतिर उन्मुख भएको हुनाले चाहिँ आम नेपाली जनता यसबाट खुसी छन् भन्ने मेरो चाहे हो र छिटोभन्दा छिटो नै यो सरकारलाई पूर्णता दिन्छ भन्ने विश्वासमा दिएको छ। तपाईँकै पार्टीको केन्द्रीय समितिको बैठक हिजो सम्पन्न भयो, अर्थात् भदौ 2 गते सम्पन्न भयो। यो 2 दिने बैठकबाट पारित एजेन्डाहरूमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट हुनुभन्दा पनि
पार्टीले जुन निर्णय गरेको छ, पार्टी सुदृढीकरणदेखि लिएर पार्टी सङ्गठन विस्तारदेखि लिएर त्यो आफैमा चाहिँ त्यो राम्रो पक्ष हो। किनभने योभन्दा अगाडि जुन जनता समाजवादी पार्टी नेपालको अध्यक्ष महन्त ठाकुरजी हुनुहुन्थ्यो, 1 वर्षसम्म षड्यन्त्र गरेर चाहिँ कुनै पनि केन्द्रीय समितिको बैठक डाक्न सक्नुभएको थिएन। उहाँलाई जब कारबाही गर्नुभयो जनता समाजवादी पार्टी नेपाल र कार्यकारिणी समितिले, अब यो कारबाही गरिसके पछाडि यो प्रथम बैठक हो र समायोजन पछाडिको यो बैठक प्रथम बैठक हो। त्यो प्रथम बैठकले समग्र देशको राजनीतिक स्थितिलाई चाहिँ के गर्यो मूल्याङ्कन गरेर र यो समग्र राजनीतिक परिस्थितिलाई आकलन गरेर भावी दिशा तय गरेको छ। त्यसैले आम नेपाली जनताको निमित्त पार्टीले गरेको जुन बुदागत निर्णयहरू छ, यस्तो हेर्दाखेरि यसमा धेरै कुरा सरकारसँग को सम्मानजनक उपस्थितिको कुरा हो, पार्टी सङ्गठनको कुरा हो, झुठा मुद्दा सरकार समक्ष राख्ने संविधान संशोधन गर्ने विषयहरू मूल विषयहरू हो। त्यसैले यो विषय यो ढिलो भयो, योभन्दा अगाडि हुनुपर्ने थियो, 1 वर्ष अगाडि हुनुपर्ने थियो, यो ढिलो भयो। यो ढिलो किन भयो? किनभने यिनीहरूको षड्यन्त्रकारी जालझेलको कारणले जुन केन्द्रीय समिति नै को बैठक नै नबस्ने जुन परिस्थिति थियो, यो परिस्थितिको जुन सुरुवात भएको छ, यसले म लगायत सम्पूर्ण यो पार्टीसँग आबद्ध र सम्पूर्ण नेपाली जनता निश्चित रूपमा विभिन्न मिडिया मार्फत जुन एजेन्डाहरू पास भएको छ, निर्णयहरू पास भएको छ, त्यो एजेन्डाहरूमा चाहिँ अहिलेसम्म आजको दिनमा कुनै फरक प्रसङ्ग मैले नहेरेको अवस्थामा सम्पूर्ण नेपाली जनताको लागि निर्णय भएको जुन सन्देश मैले प्राप्त भएको छ, त्यो स्वागत हो। म खुसी छु। हस् त जितेन्द्रजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य तथा बौद्धिक युवा नेता इन्जिनियर जितेन्द्र कुमार यादवज्यू। समसामयिक विषयमा गरिएको संवाद म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् र प्रतिक्रिया दिन नभुल्नुहोला। यसका साथै लाइक, शेयर र सब्सक्राइब समेत गरिदिनुहोला। हस्त नमस्कार। कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।